प्रदेश नम्बर 1 प्राविधिक सहायक युनिट 10 शिक्षक व्यवस्थापन र विकाससँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। प्रश्न नम्बर 1 आवश्यकता पहिचान गर्दा तालिमलाई प्रभाव पार्ने कार्यक्षमता र पर्फर्मेन्स हेर्ने आधार तलमध्ये कुन हो? यसको सही उत्तर घ ज्ञान, सिप, अभिवृद्धि, वातावरण, माथिका सबै। शिक्षक बन्नका लागि अनिवार्य रूपमा अध्यापन अनुपत्र लिनुपर्ने व्यवस्था कुनले गरेको हो? यसको सही उत्तर ख शिक्षा ऐनको 7औं संशोधनले। शिक्षक अध्यापन अनुमति पत्र लागू गरेपछि कस्ता शिक्षकले सेवा प्रवेश गर्ने अपेक्षा गरिएको छ? यसको सही उत्तर घ माथिको सबै। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास के हुन्छ? यसको सही उत्तर ख ऐच्छिक हुन्छ। शिक्षकले आफ्नो पेशाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका कुन पर्दछ? यसको सही उत्तर क पेशागत आचार संहिता। नम्बर 6 शिक्षकको पेशागत विकासको आधार कुन हो? सही उत्तर घ माथिको सबै हो। शिक्षक तालिम विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारित सिकाइ, नेटवर्किङ तथा अनुभव आदान-प्रदान, स्व-अध्ययन खोज, नवीनतम प्रयोग तथा स्थानीय स्व-आवश्यकताको प्रतिनिधित्व शिक्षकले आधार। शिक्षक पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ? उत्तर ख 3 को। प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुनेछ? सही उत्तर ख 2 चरणमा। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण वा अभ्यासको प्रतिवेदन विद्यालय फर्किएको कति दिनमा पेश गर्नुपर्ने व्यवस्था छ? सही उत्तर 40 दिन। विद्यालय क्षेत्र विकास योजना एसएसडीपीले शिक्षक व्यवस्थापन तथा पेशागत विकासका लागि कस्तो उद्देश्य राखेको छ? सही उत्तर घ माथिको सबै। विद्यालय क्षेत्र विकास योजना एसएसडीपीले शिक्षकको पेशागत विकासका लागि कस्तो कार्यक्रमको व्यवस्था गरेको छ? सो सही उत्तर घ माथिको सबै। शैक्षिक विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072मा शिक्षाका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ? सही उत्तर 8वटा। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी सक्षमता तलको कुन पर्दछ? सही उत्तर घ माथिको सबै। विषयवस्तुको ज्ञान, शिक्षा सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकाइ सम्बन्धी ज्ञान। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्दछ? सही उत्तर घ माथिको सबै। सिकाइका निम्ति सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना, विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना, तालमेल सिकाइ वातावरण सिर्जना। नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? सही उत्तर राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 कार्यान्वयनसँगै। एसएसआरपीले शिक्षकको वृत्ति विकासका लागि प्रत्येक तहमा कति श्रेणीका शिक्षक रहने व्यवस्था गर्ने उल्लेख गरेको थियो? 4 तह। शिक्षक तालिम सम्बन्धी शिक्षण आयोजना टिइपी कहिलेसम्म सञ्चालनमा रहेको थियो? यसको सही उत्तर 2002 देखि 2009 सम्म। टिपी अन्तर्गत 2066 असोजसम्म स्वीकृत दरबन्दीमा कार्यरत कति सेवाकालीन शिक्षकले तालिम प्राप्त गरेको प्रतिवेदन थियो? सही उत्तर घ 98.2%। शिक्षकको पेशागत विकास तालिम कुन आवादेखि सुरु भएको हो? सही उत्तर ख आवा 2066-67 देखि। एसएसडीपीले पेशागत विकासले कुन अवयवमा समावेश गरेको छ? अन्तर सम्बन्धित विषयवस्तुका रूपमा। एसएसडीपीले शिक्षकको निरन्तर पेशागत विकासको सबलीकरण सक्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? माथिको सबै। डौटरी सहयोग, सघन सहयोग। एसएसडीपीले प्राविधिक तथा व्यवसायिक शिक्षाका कति शिक्षकलाई तालिम दिने लक्ष्य राखेको छ? 5912। एसएसडीपीले इजिआरपी ट्रेनिङबाट कति तल्लो तहका शिक्षकलाई तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? 50,000। एसएसडीपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम
राखेको छ 51,000। एसएचडिपी माध्यमिक तहमा कति शिक्षक कर्मचारीका तालिम प्रदान गर्ने राखेको छ 36,000। एसएचडिपीले कति प्रहलाई व्यवस्थापन तालिम राखेको छ 18,000। एसएचडिपीले पूर्व प्रारम्भिक कक्षा पूर्व प्राथमिक तहका कतिजना शिक्षक साक्षरतालाई तालिम दिने लक्ष्य राखेको छ सही 32,000। शिक्षक तालिम भन्नाले के बुझिन्छ सो सही उत्तर ज्ञान सिप विवृत्ति र व्यवहार परिवर्तन ल्याउने बल आफूमा भएको ज्ञान सिप र अभिवृद्धिलाई परिष्कार गर्ने आफूमा भएको अभाव पूर्ति गर्ने एउटा गरी हटाउने साधन गणितीय रूपमा तालिमलाई तलको मध्ये कुन भनाइले स्पष्ट पार्दछ व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान सिप अभिवृद्धि र उसमा ज्ञान सिप अभिवृद्धि अन्तर नै तालिम हो कुनै शैक्षिक डिग्रीमा उच्च अङ्क प्राप्त गर्नेलाई योग्य व्यक्ति अनि विश्वास गरी सोझै नियुक्ति गरिने प्रक्रियाले के भनिन्छ यसको सही सकारात्मक जगत विकास भनेको के हो तर्क अपनाइएको पेसामा क्षमता कार्यकुशलता अभिवृद्धि गर्न विकासका लागि पेसागत विकास जरुरी हुन्छ भने पेसागत विकासका लागि विकास के हुन्छ सही अनिवार्य पनि छ शिक्षायन 2028 अनुसार कुन काम गर्न शिक्षक सेवा आयोग गठन हुने उल्लेख छ पार्टीको सबै शिक्षक सेवा आयोगले शिक्षक पदको विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढावाका लागि सिफारिस गर्नुपर्ने व्यवस्था ऐनले गरेको छ 6 महिनाभित्र ऐनमा बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा शिक्षक पदबाट हटाउन सक्ने 15 दिन शिक्षा ऐन 2028 अनुसार कहिलेदेखि सेवा आयोगबाट विज्ञापन अनुपत्र नलिई त्यसले पनि शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने व्यवस्था रहेको छ सही उत्तर 2058 10 महिना शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन प्रावधान रहेको छ सही उत्तर लिखित परीक्षा अन्तर्वार्ता प्रयोगहरू कहिलेदेखि प्राथमिक शिक्षाको योग्यता 10+2 +2 वा प्रमाणपत्र सारा हुनुपर्ने व्यवस्था भएको थियो ट्विटर ख 2068 गतिदेखि शिक्षक बन्नका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधन भएको थियो ट्विटरका 7औं संशोधन शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्कसम्म प्रदान गर्न सकिन्छ 35 शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गर्न 20 शिक्षकको कार्यक्षमताका आधारमा बढुवा गर्दा तालिम बापत कति अङ्क प्रदान गर्न 10 शिक्षकको कार्यक्षमता बढुवा गर्दा कार्य सम्पादन बापत जम्मा कति अङ्कसम्म प्रदान गर्न शिक्षकको कार्यक्षमता बापत मूल्याङ्कन अन्तर्गतको 35 अङ्कमध्ये कार्य सम्पादन मूल्याङ्कन अध्यापन गरेको संबन्धित विषय विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको छ 15 शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गतको 35 अङ्कमध्ये कार्यसँग अनुसन्धान गरे कति कार्य सम्पादन 5 शिक्षकको कार्य सम्पादन जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न 5 शिक्षक सेवा आयोग नियमले कहिलेदेखि लागू भएको यसको सही उत्तर 2057 5 महिना शिक्षक कार्य सम्पादनको मूल्याङ्कनको आधारभित्र कुन पर्दैन योजना निर्माण प्रयोग सेवा आयोग नियमले 2057 सेवा आयोगको कार्यमा कुन पर्दैन शिक्षकलाई विभागीय कारबाही गर्नुपर्नेमा दिने शिक्षक सेवा आयोग नियमले 2057 अनुसार अध्यापन अनुपत्र परीक्षा भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नु होला
हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला र कुनै सल्लाह सुझाव भएमा कमेन्ट गर्नुहोला।